पूर्व गृहमन्त्री रवि लामिछानेले प्राप्त गरे नेपालको नागरिकता। रवि लामिछानेको नेपाली नागरिकता पुनः कायम। रवि लामिछानेलाई सभापति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समितिको बैठक। रवि लामिछानेले नागरिकता लिएपछि दाइ हरिशरण भन्छन् कानुनले दिए चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा लड्छ। रवि लामिछानेपछि बालेन शाहको पद धरापमा। फागुन मसान्तसम्म निर्वाचन आयोगको डेडलाइन के होला त यसबारे सम्पूर्ण जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछाड्ने। केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। राष्ट्रपति बारे नेकपा माओवादी केन्द्रको निर्णयले एमालेमा छटपटी। काङ्ग्रेस भन्छ माघ 28 गते भित्रै चुनाव गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रवि लामिछानेलाई नै सहयोग गर्ने नेकपा एमालेका नेता शेरबहादुर तामाङको अभिव्यक्ति। यता काठमाडौँपछि पोखरामा आत्महत्याको प्रयास। आइसियुमा उपचार हुँदै। डोजर आतंक बन्द गर्न माग गर्दै बालेन शाह विरुद्ध काठमाडौँमा भीषण प्रदर्शन। सत्ता समीकरणमा फेरबदल ल्याउन रवि लामिछानेलाई मुद्दा हालिएको नेकपा एमालेका नेता महासचिव पोखरेलको भनाई। शेयर बजारमा दोहोरो अङ्कको गिरावट के घट्यो त यसबारे सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्रीको चेतावनी। नर्सलाई न्यूनतम पारिश्रमिक नदिने अस्पताल नै खारेज गर्दछौँ। सन्दीप लामिछानेलाई पुनः थुनामै राख्नुपर्ने मागसहित महाधिवक्ता सर्वोच्च अदालत जाने। लुम्बिनीमा मागी खाने भाँडो होइन पवित्र थालोमा बसेर अपवित्र काम नगर्न पर्यटन मन्त्री किराँतीको अभिव्यक्ति। गुल्मीमा हातखुट्टा बाँधिएको अवस्थामा महिलाको शव फेला र नर्सहरूलाई 10,000 रुपियाँमा काम लगाउने निजी क्षेत्रलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रीको अभिव्यक्ति। यता रवि लामिछाने आजै गृह मन्त्री हुन सक्ने। रवि लामिछानेले प्राप्त गरे आफ्नै नागरिकता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन रवि लामिछानेको नेपाली नागरिकता पुनः कायम भएको छ। रवि लामिछानेले पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। उनको नेपाली नागरिकता पुनः कायम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। अमेरिकी नागरिकता त्याग गरेको निस्ता जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेपछि पुनः नेपाली नागरिकता प्राप्त गरेको जानकारी प्राप्त भएको छ। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। गृह मन्त्रालयको सामान्यमा रवि लामिछानेले पेश गरेको कागजातको आधारमा उनको पुनः नागरिकता लिने प्रक्रिया पूरा भएको प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिएका हुन्। अमेरिकाको नागरिकता लिएको समयमा पनि नेपालको नागरिकता त्याग नगरी पुनः नेपाल आएर पुरानै नागरिकता अनुसार काम कारबाही गरिरहेको भन्दै सर्वोच्च अदालतमा रिट परेको अवस्थामा गृहमन्त्री समेत रहेका रवि लामिछानेको त्यति बेला हार भएको थियो। तर यति बेला सबै नेपालीहरूले साथ दिएपछि पूर्व गृहमन्त्री रवि लामिछानेको जित भएसँगै उनले नेपाली नागरिकता प्राप्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक केही बेरमै बस्ने भएको छ। समसामयिक विषयमा धारणा बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्न लागेको हो। बैठकबाट लामिछानेलाई पार्टी सभापति बनाउने तयारी रहेको छ। उनको नागरिकता प्राप्त भएमा लामिछानेलाई सभापति बनाइने केन्द्रीय समितिको तयारी भएको बताइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले पार्टी सभापति नागरिकता विवादमा मुछिएपछि त्यसपछिको धारणा बनाउन पार्टीको बैठक बस्न लागेको बताएका छन्। नागरिकता विवादमा आएपछि लामिछानेले गृह मन्त्रालयबाट राजीनामा दिएका हुन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ। शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध भएको ठहर गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि लामिछानेको सांसद र मन्त्रीपद दुवै गुमेको छ। लामिछाने गत 11 पुसमा उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भएका थिए। नागरिकता विवादमा आएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएका हुन्। कायम मुकाम न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकता सम्बन्धी फैसला गरेको हो। दर्शकबिन लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै अधिवक्ता रविराज बसेउला र युवराज पौडेलले सर्वोच्च अदालतमा रिट दिएका थिए। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा लामिछानेले चितवन 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। दर्शकबिन यसैबीच रवि लामिछानेको पछि बालेनको पद धरापमा परेको बताइएको छ। दर्शकबिन फागुन मसान्तसम्म निर्वाचन आयोगले डेडलाइन दिएपछि
काठमाडौँका मेयर बालेन्द्र शाहको पद धरापमा परेको छ। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिमानाको विषय पनि चर्चामा आएको छ। निर्वाचन आयोगले बालेन्द्र शाहलाई पद जोगाउन फागुन मसान्तसम्म डेडलाइन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तमा जरिमानाको निर्णय भएकाले फागुन मसान्तसम्म जरिमाना नतिरे कारबाही हुने जानकारी दिएका छन्। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिमाना 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। उहाँले बालेनले फागुन मसान्तभित्र जरिमाना जसरी पनि तिर्न हुन्छ, अधिकांशले बुझाउनु भएको छ, उहाँले बुझाउनु भएको छैन। उहाँले फागुन मसान्तभित्र बुझाउनु भएन भने पद खारेज हुन्छ, उनले भने पद खारेज भएपछि उपनिर्वाचन हुन्छ होला भनेर अभिव्यक्ति दिएका छन्। पौडेलका अनुसार निर्वाचन आयोगको ऐनको दफा 26 को उपदफा 1 अनुसार निर्वाचनको परिणाम सार्वजनिक भएको 1 महिनाभित्र आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्छ। शाहले निर्वाचनपछि सामाजिक सञ्जालमा भने खर्च विवरण सार्वजनिक गरेका थिए। शाहले फेसबुकमा 3,94,000 खर्च भएको उल्लेख गरेका थिए। रवि लामिछानेपछि मेयर बालेन्द्र शाहको पद पनि धरापमा भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछोड्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले गृह मन्त्रालय आफ्नो नै हुने दावी गरेको छ। सर्वोच्च अदालतले 13 माघमा नागरिकता विवादमा रवि लामिछानेको सांसद पद खारेज गरेसँगै उनको गृह मन्त्री पद पनि गुमेको थियो। रवि लामिछानेले पद गुमाए पनि गृह मन्त्रालय आफूहरूको भागमा परेको हुँदा दावी कायमै रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रपालले भागभण्डमा गृह मन्त्रालय पाएको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले त्यो महामन्त्रालय हाम्रो पार्टीले पाएको, त्यसकारण हाम्रो गृह मन्त्रालयमा दावी रहने बताएका छन्। गृह मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई पठाउने भनेर तय गरिसकेको छैन। गृह मन्त्रालयमा हाम्रो दावी रहन्छ, तर अहिले कसलाई पठाउने भन्ने विषयमा छलफल भइसकेको छैन। ढकालले भने यस विषयमा सत्तारूढ दल गठबन्धनका दलसँग पनि छलफल हुने बताएका छन्। त्यसो त गैर सांसदलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सक्ने प्रावधान रहेको छ। मन्त्री बनाइएका गैर सांसद 6 महिनाभित्र संघीय सांसदको सदस्य बन्न नसकेमा भने पद मुक्त हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पनि गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको दावी कायमै रहेको सुनाएका छन्। गृह मन्त्रालयमा हाम्रो पार्टीको दावी कायमै छ उनले भने। यस विषयमा सत्तारूढ दल अरू दलसँग पनि छलफल हुने बताइएको छ। लामिछानेले नागरिकता लिइसकेपछि फेरि पार्टी सभापति बनाउने तयारी भइरहेको छ। लामिछानेलाई फेरि पार्टी सभापति बनाउन र गृह मन्त्रालयका बारेमा निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक डाकेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सत्यको जित भएको छ। दर्शकबिन गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको जित भएको छ। यो खुसियालीमा तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी गरेको आरोप लगाएका हुन्। उनले स्थायी कमिटीको जारी बैठकमा 2 दिनसम्म यही विषय दोहोऱ्याएको एक पदाधिकारीले बताएका छन्। बिहिबार बसेको स्थायी कमिटी बैठकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति पालन नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। नेकपा माओवादी केन्द्रका एक पदाधिकारीले दिएको जानकारी अनुसार सांसद विघटनको विषय सांसद प्रवेश गराएर ओलीले सहमति पालन नगरेको धारणा व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डले माओवादीले नेकपा एमालेको तुलनामा मन्त्रालय पनि राम्रा नपाएको र मर्यादा क्रममा पनि अप्ठ्यारो पारिएको टिप्पणी गरेका हुन्। सांसद विघटनको विषय संसदमै उठाउँदा निर्वाचित प्रधानमन्त्रीको लागि अलि असहज भएको छ, दाहालको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भनेका छन्। विगतका कुरा सार्वजनिक रूपमा नउठाउने सहमति भएको थियो। संसद विघटनको विषयमा त्यत्रो आन्दोलन गर्यो, अहिले त्यही ठिक थियो भन्न सकिँदैन भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले एमाले र माओवादी बीच प्रधानमन्त्रीले शपथ लिएका
दिनमा एक जना मन्त्री पठाउने भनिएको भए पनि नेकपा एमाले 4 जना पठाएको भन्दै अर्को असन्तुष्टि जनाएका थिए। पहिलो दिनमा नै दुईवटै पार्टीबाट एक जना पठाउने कुरा भएको थियो, तर एमाले 4 जना पठायो। प्रचण्डको भनाइ रहेको थियो, मन्त्रीको पोर्टफोलियो पनि जसरी हुनुपर्ने हो त्यो भएन, सहमति र विश्वासको कुरा हुन सकेको छैन। प्रधानमन्त्री समेत रहेका प्रचण्डले सभामुख र राष्ट्रपति अहिले एउटै पार्टीको बनाउने र भोलि प्रधानमन्त्री हुँदाको अवस्था अहिले नै मूल्याङ्कन गर्नुपर्ने बताएका थिए। यस विषयमा गम्भीर समीक्षा गरेर निर्णय गर्नुपर्ने उनको भनाइरहेको थियो। सभामुख र राष्ट्रपति अनि भोलि प्रधानमन्त्री पनि एउटै पार्टीको हुने अवस्थामा गम्भीरताका साथ अहिले नै सोच्न जरुरी छ, दाहालको भनाइरहेको थियो। काङ्ग्रेसले विश्वासको मत दिएका छन्, हामीले राष्ट्रिय सहमति जुटाउनु पर्ने अवस्था आउन सक्छ, तर अहिले नै काङ्ग्रेस वा एमालेको राष्ट्रपति भन्ने अवस्था चाहिँ नभएको बताइएको छ। त्यसपछि पदाधिकारी तथा स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम सुरु भएपछि पनि दाहालले दोहोराई तेह्रै ओलीले चौतर्फी घेराबन्दी गरिरहेको, सहमतिका आधारमा राष्ट्रपति चयनको प्रस्ताव आफूले ल्याएको बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता शेरबहादुर तामाङले नेकपा एमालेको प्रस्तावबाट राष्ट्रपतिको उम्मेद्वारको प्रस्तावक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बस्ने ठोकुवा गरेका